पार्टी फुटाउन सजिलो हुने अध्यादेशलाई अनिष्टको संकेत हो भनेर भनिरहेको छन् होइन, कतिले सत्ताको उन्माद पनि भनिरहेको छन्। तपाईँको विश्लेषण चाहिँ कस्तो छ सर यसमा? अहिलेको जुन हिजोको अध्यादेश अब राष्ट्रपतिज्यूबाट पनि अब अनुमोदन भइसक्यो, यसको सिधा कुरा हो केपी ओली प्रधानमन्त्री सर्वे सर्वा प्रमुख भइरहने महत्वाकांक्षा जो हो पहिलादेखिको त्यसको निरन्तरता हो पहिलो, र अर्को कुरा चाहिँ प्रचण्डले चौतर्फी रूपमा केपी ओलीलाई हटाउनुको निमित्त मोर्चा कसेर प्रार गरिसकेपछि अब प्रचण्डको लागि यो एउटा धक्का, यसमा चाहिँ प्रधानमन्त्रीले आफ्नो तयारी जो जो गरिरहनु भएको थियो त्यो अन्तर्गतको अब अन्तिम हतियार भनेको चाहिँ यो अध्यादेश लिएर आएर आफूलाई बलियो बनाउने, र यो प्रचण्डलाई जो उहाँले थ्रेटन दिनुभयो यदि मलाई पेलिरहने हो प्रधानमन्त्रीबाट हटाउने हो त्यो हो भने चाहिँ म पार्टीसम्म फुटाएर चाहिँ यसो गर्न सक्छु र प्रचण्ड मोर्चा पूर्व माओवादी समूह सबैलाई चाहिँ म सिद्ध्याउन सफल हुन्छु भनेर चाहिँ उहाँले केपी ओलीज्यूले आफ्नो शक्ति प्रदर्शन गरेको रूपमा यो अध्यादेशलाई बुझ्नुपर्छ। यसैमा हामीले अर्को के भन्न सक्छौँ भने यो समयमा अहिले कोरोनाको कहर जुन समयमा किन आयो त प्रधानमन्त्रीले चाहिँ अध्यादेश मार्फत संसद नचलेको अवस्थामा अध्यादेश मार्फत किन ल्याउनु भयो अथवा यो अध्यादेश चाहिँ अब चल्ने संसदमा अनुमोदन भएन भने यसको त धेरै ठुलो चाहिँ संवैधानिक सङ्कट आउन सक्छ, त्यसलाई पनि केपी ओली प्रधानमन्त्री उहाँ आफ्नो जुन प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री भइरहनु हुँदा त्यसको आकलन उहाँले नगरेको भन्ने कुरा हुँदैन। हामीसँग चाहिँ योभन्दा पहिलाका संसद विघटनका थुप्रै उदाहरणहरू छन्। यसर्थमा के बुझ्नु पर्यो भने यो अध्यादेश मार्फत संसद कोल्याप्स, यो प्रतिनिधि सभा कोल्याप्ससम्म हुनसक्छ। यदि भोलि संसदमा चाहिँ माओवादीको तर्फबाट हाम्रो अग्निप्रसाद सापकोटा सभामुख बन्नुभएको छ, उहाँले त्यो टेबल नगरेको खण्डमा होइन त्यो चाहिँ संसदमा प्रवेश पनि पाउँदैन र त्यहाँबाट तिर्यो भने के गर्ने भन्ने कुरामा चाहिँ यो सारा प्लानका साथ यदि अन्तिममा केही भएन भने केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले सोचेको हुनसक्छ, हामीले उहाँका चरित्रहरू उहाँले पहिला गर्न खोजेका कुराहरू माओवादी प्रतिको उहाँको जो टिप्पणी हुन्थ्यो जो कटाक्ष हुन्थ्यो यसले कहाँसम्म इङ्गित गर्न सक्छ भने सेनालाई सत्ता बुझाउनेसम्म संसद विघटन भए होस् सम्पूर्ण जाओस् अथवा आवश्यकता परेको खण्डमा राजसंस्थासँग चाहिँ सम्झौता गर्नेसम्मको केपी ओलीको तयारी भन्ने कुरा चाहिँ हिजोको अध्यादेशले जनाउँछ। हाम्रो बुझाइ यो छ। यसर्थमा हामीले के भन्न सकियो भने अब मूलत नेकपा एउटै रहँदै रहँदैन र यो नेकपा एउटै नरहनु भनेको चाहिँ हामीले अहिले हाम्रा छिमेकी दुईटा देश र अमेरिकी र अमेरिकासँग चाहिँ नेपालले गरेको आइपिएसमा सँगको सम्झौता त्यो चाहिँ अब एनसिसीको अघोषित भए पनि त्यही अनुसारले आएको छ। आइपिएसलाई चाहिँ अघोषित रूपले नेपालले त्यसलाई स्वीकारेकै छ, यो सत्ताले त्यसलाई स्वीकारेकै छ। चिनसँग पनि अब बिआरआईको परियोजनामा नेपालले सम्झौता गरिसकेको अवस्थामा पश्चिमा शक्ति र पूर्वीय शक्तिहरूको खेलको गठजोड जो नेपालमा चलेको छ, अब यहाँ अहिलेको प्रधानमन्त्रीको चाहिँ अनुमान हामीले चाहिँ उहाँले गरेका क्रियाकलापहरू जसरी हुन्छ छिमेकी देशलाई समेत अगाडि लिएर आउन सकिन्छ, उनीहरूको स्वार्थ पनि पुरा गर्न सकिन्छ भनेर चाहिँ जुन उहाँले यो अध्यादेश अगाडि बढाउनु भयो, मलाई लाग्छ यो केपी ओलीको सिद्धिनी उहाँलाई अहमता होला। अहिलेको चाहिँ जो सुरक्षा निकायको सूचना संयन्त्र सबै आफैले लिनुभएको छ, संवैधानिक निकायमा चाहिँ उहाँ सर्वे सर्वा हुनुहुन्छ, अब यसैलाई टेकेर चाहिँ म जहिले पनि अगाडि भइरहन्छु शक्तिशाली भइरहन्छु, छिमेकी देशसँग पनि मैले चाहिँ सन्तुलन मिलाइसकेर अमेरिकासँग पनि मिलाइसकेँ भन्ने चाहिँ उहाँको अहमता हो भने बुझ्नु पर्यो कि अब केपी ओलीको आयु धेरै छैन, अर्थात् उहाँको सरकारको आयु कुनै पनि हालतमा धेरै छैन। यो अध्यादेश चाहिँ पार्टीहरूमाथि यो अहिलेको एमाले एमालेभित्रको चाहिँ के अरे अहिलेको नेकपा त्योभित्र एमालेको टिम त्यसको नेतृत्व चाहिँ केपी ओलीले गर्नुभए पनि यो समग्र चाहिँ बहुदलीय प्रतिस्पर्धाको राजनीतिमा संसदीय अभ्यासमा चाहिँ जो जो राजनीतिक पार्टीहरू आएछन् यो पार्टी माथिको चाहिँ उहाँले चुनौती दिनुभएको छ। यो कुरा उहाँले चाहिँ
बुझ्नु भएको होला। तर हाम्रो विश्लेषण छ केपी ओलीको यो गम्भीर घातक नेपालको राजनीतिक खेल र 62-63 को चाहिँ उपलब्धिलाई समेत उल्टाउनलाई पछि नपर्ने गरी उहाँलाई सर्वे सर्वा मानेर अहिले जस्तै चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्री बनाएर गइरहनु पर्ने उहाँको चाहिँ इच्छा बमोजिम संवैधानिक निकायदेखि लिएर राजनीतिक नियुक्तिहरू जहाँ हुनु जे गर्नुपर्ने हो त्यो सम्पूर्ण चाहिँ केपी ओलीले निर्णय गर्दै जाने र उहाँको चाहिँ निजी स्वार्थमा तुषारपात हुने कुनै गतिविधि आयो भने त्यसलाई रोक्नको निमित्त चाहिँ उहाँ जस्तो किसिमको सम्झौता पनि गर्न तयार, जस्तो कार्य पनि गर्न तयार, त्यसलाई बरु जनतालाई हामी केही दिन नपरे पनि आफ्नो स्वार्थ पुरा गर्नको लागि उहाँको पुरानो चरित्र जस्तै गरी चाहिँ जस्तो किसिमको सम्झौता पनि राष्ट्रलाई घात गरेर हुन्छ अथवा देशी विदेशी प्रतिक्रियाबारे तत्त्वसँग चाहिँ सम्झौता गरेर हुन्छ, नेपाली जनतालाई जस्तो किसिमको चाहिँ धोका दिन पनि तयार हुने गरी चाहिँ उहाँ अगाडि बढ्दै आएको र अहिले पनि त्यही त्यो देखियो। त्यसको रूप भनेको चाहिँ अहिले पछिल्लो उहाँको अन्तिम चिच्याट भनौँ अथवा चाहिँ उहाँको त्यो हजतशाही भनौँ यो अध्यादेश मार्फत आफूलाई चाहिँ सुरक्षा कवच मैले लाएँ भन्ने जो उहाँ भ्रम छ यो चाहिँ नेपालको अहिलेसम्मका सम्पूर्ण राजनीतिक पार्टीहरूलाई दुर्घटनामा लिएर जाने यो तयारी हो भन्ने कुरा चाहिँ हाम्रो बुझाइ छ ध्रुवजी। यसको चाहिँ चारवटा फरक कोणबाट यसलाई चाहिँ म तपाईँ समक्ष संक्षिप्तमा भन्न चाहन्छु। पहिलो चाहिँ अहिलेको बेला कुनै पनि विधेयकहरू बनाउने अध्यादेशहरू ल्याउने बेला हो या कोरोनासँग जुझ्नका लागि हामी गम्भीर हुने बेला हो पहिलो कुरो। त्यो हिसाबले अहिले अध्यादेश आउने कुरा नै यो चाहिँ बेमौसमको बाँसुरी भयो, यो विषय जरुरी नै थिएन पहिलो कुरो। दोस्रो, अहिलेको बेलामा सरकारको प्राथमिकताको विषय भनेको राजनीतिक दलहरू बिचको सबैको साथ सहयोग गाँसेर अनि हामीले चाहिँ कोरोनासँगको सङ्घर्षमा जाने हो र प्रधानमन्त्रीजीले के गर्नुभयो सरकारले के गर्यो भन्दा संविधानले परिकल्पना गरेको जे व्यवस्था छ त्यो व्यवस्थालाई उल्लङ्घन गरेर त्यसको स्पिरिटलाई उल्लङ्घन गरेर राजनीतिक दल विभाजन गर्नलाई केन्द्रीय समिति या संसदीय दल दुईटा मध्ये एउटामा 50% भए 40% भए पुग्ने गरी उहाँले जो विषय ल्याउनु भयो अहिलेको बेलामा हामी भन्दैछौँ सबैलाई जुटाउँ प्रधानमन्त्रीजीको अध्यादेशले भन्दैछ फुटे पनि हुन्छ यो त्यस कारणले गलत भयो। तेस्रो कुरो, अहिले सरकारले अध्यादेश ल्याउँदै गर्दा संवैधानिक परिषद सम्बन्धी अर्को अध्यादेश पनि ल्याएको छ। त्यो अध्यादेशमा प्रमुख प्रतिपक्षी दलको नेतादेखि राष्ट्रिय सभाको अध्यक्ष या चाहिँ छोटोमा भन्दा व्यवस्थापिका कार्यपालिका न्यायपालिकाका प्रमुखहरू समेत रहेको र प्रतिपक्षी नेता समेत रहेको यो अध्यादेशको परिकल्पना के थियो भन्दा त्यो अध्यादेशको परिकल्पना थियो राष्ट्रिय महत्त्वपूर्णका कतिपय विषयहरू यस्तो हुन्छन् जसमा दलगत आग्रहभन्दा माथि उठेर साझा स्वामित्व बोधका साथ काम गर्न सकियोस् तर त्यसलाई खण्डित गरेर बहुमतबाट गर्न सकिने जे व्यवस्था ल्याइयो त्यो व्यवस्थाले अन्तत एकपक्षीय ढङ्गले चल्न सक्ने गरी सरकारलाई बाटो खोलिदिएको छ। यो तिनवटा कुरो हो। चौथो विषय चाहिँ यो बेलामा हामीले के बिर्सिन मिल्दैन भने संसद पनि छैन अनि राजनीतिक दलहरू चारतिर फर्किने अनि चाहिँ मुलुकमा चाहिँ नागरिकको जीवनलाई चाहिँ सहज बनाउनु पर्ने कुरामा चाहिँ सामग्रीको अभाव हुने स्वास्थ्य कर्मीहरूलाई नागरिकलाई राहतको अभाव हुने अनि हामी चाहिँ सत्ताको खेलमा प्रवेश गर्ने योभन्दा चाहिँ दुःखद कुरा चाहिँ नागरिकको नजरबाट हेर्दै गर्दा के होला नागरिकको मृत्यु भइरहेछ चाहिँ खान नपाएर भनेर अवस्था त्यो मृत्युतर्फ लम्किरहेको अवस्था छ कोरोनाले चौतर्फी घेरा गरेको अवस्था छ। यो बेलामा राजनैतिक दलहरूले कुनै पनि विषयमा निर्णयमा पुग्दै गर्दा सत्ताले एक खालको प्रतिपक्षले अर्को खालको होइन साझा ढङ्गको सबै दलको सोच्नु जरुरी छ र यसको अभिभावकत्व गर्नुपर्ने दायित्व कसको प्रधानमन्त्रीको। त्यस कारण यो तिन चारवटा कारणहरू छन् जुन कारणले गर्दा अहिले जे विषय अध्यादेश आएको छ यो अध्यादेश संविधानको स्पिरिटभन्दा विपरीत छ राजनीतिक आवश्यकताभन्दा विपरीत छ जे समयको सङ्घर्ष हो दायित्व हो त्योभन्दा बाहिर गएको अवस्था छ इतिहासमा अत्यन्तै गम्भीर भूल गर्ने खालको ढङ्गले आएको छ हामीले यसमा प्रष्ट विमति हिजो राखेका छौँ आज पनि बैठकबाट हामीले त्यही दोहोऱ्याएका छौँ। अब प्रधानमन्त्रीको कुरा सुन्दाखेरि चाहिँ दुई तिहाई सरकारलाई पुर्याउने भन्ने जो लक्ष्य छ त्यो लक्ष्य अहिले दुई तिहाई किन पुग्नु पर्ने त्यो बारेमा कस्तो शङ्का छ तपाईँलाई चाहिँ। अब प्रधानमन्त्री भएर कसैले पनि शासन गर्दै गर्दा मेरो सरकार चाहिँ सामान्य बहुमत होस् सामान्य बहुमतले पुगेन बहुमत द्वितीय बहुमत होस् भन्ने खालको सोचाइ कसैले राख्यो भने त्यो बिल्कुल गलत होइन। तर यो बेलामा चाहिने के का लागि द्वितीय अथवा बहुमत के का लागि हो प्रमुख प्रतिपक्षी दल नै सम्पूर्ण रूपले सरकारलाई समर्थन गरिरहेछ कोरोना विरुद्धको सङ्घर्षमा भने
उहाँ सामान्य बहुमतको हुनुहुन्थ्यो, एउटा मधेस केन्द्रीय दलले अलि अगाडिसम्म सघाइरहँदाखेरि दुईटै बहुमतको हुनुहुन्थ्यो, प्रतिपक्षी दलले कोरोनाको सन्दर्भमा 70% सघाउन थाले पछाडि उहाँ 70% को प्रधानमन्त्री हुनुहुन्थ्यो। यो बेलामा गणितले होइन नि, कोरोनालाई जित्ने गणितले हो र, कोरोनालाई जित्ने सामान्य बहुमत या दुई तिहाई भयो अब कोरोना भाग्ने भन्ने हो र, त्यस कारणले प्रधानमन्त्रीले यो बेलामा चाहिँ यो खालको चाहिँ राजनीतिक खेलमा जानु भनेको अपरिपक्वता भएको छ। सायद उहाँ नियतवश निश्चित कम्युनिस्ट दर्शनको योजनाबद्ध हिसाबले गर्न खोज्नु भएको छ। नागरिकको जीवन प्रधान रूपमा दायित्व हो कि विषय हो कि आफ्नो सरकारलाई चाहिँ अझै बलियो बनाउने भन्ने विषय हो। कमजोर कहाँबाट भएको थियो उहाँको सरकार, के कारण कमजोर भएको थियो, कसले गिराउन खोजेको थियो, कसले विकल्प खोजेको थियो, कसैले थिएन। यो बेलामा प्रधानमन्त्रीजीको असफलता होइन, हामी सफलता चाहन्छौँ। प्रधानमन्त्रीको सफलता चाहनु भनेको के हो भन्दा कोरोनासँगको सङ्घर्षमा सफलता चाहनु हो। त्यस कारणले जब प्रतिपक्षी दल यसरी सम्पूर्ण रूपले सघाइरहेको अवस्था छ भने उहाँको सरकारमाथि खतरा कोहीबाट छँदै थिएन। त्यस कारण सामान्य बहुमत हुँदै गर्दा कोरोनासँग हारिने, दुईटै भयो भने कोरोनासँग जितिने, त्यो त होइन नि। त्यस कारणले गर्दै गर्दा अहिले चाहिँ के हो भने स्वास्थ्य कर्मीलाई पर्याप्त स्वास्थ्य सामग्री पुर्याउने, लकडाउनमा बसेका नागरिकलाई पर्याप्त राहत पुर्याउने, यो दुईटा कुरा गर्नका लागि हामी सत्ता प्रतिपक्ष सबै एकै ठाउँ उभिएर अगाडि जानुपर्छ। कोरोना विरुद्धको सङ्घर्षमा हामी सँगै छौँ, तर यसरी गलत राजनीतिक रणनीतिहरू निर्माण गर्ने कार्य गर्नु भनेको बलियो प्रधानमन्त्रीको सङ्केत होइन, दुब्लो आफूभित्रबाट डराएको डरपोक भएको खालको चित्र देखाउनु भएको छ प्रधानमन्त्रीले। यस्तो कर्म गर्नुहुन्न, यी विधेयकहरू फिर्ता लिनुपर्छ, सच्याउनुपर्छ। राजनीतिक रूपमा टकराव गर्ने, राजनीतिक रूपमा वादविवाद गर्ने, राजनीतिक रूपमा एउटाले अर्कोलाई कमजोर बनाउनतर्फ लाग्ने, सत्तालाई बलियो बनाउने या सत्तालाई कमजोर बनाउनतर्फ लाग्ने, सत्ताको खेल खेल्ने भन्ने यो बेला होइन, नागरिकको जीवनलाई रक्षा गर्ने बेला हो। यो बेलामा सम्माननीय प्रधानमन्त्रीजीले आफ्नो अग्रसरतामा मन्त्री परिषदबाट जे अध्यादेश लिएर जानुभयो, शीतल निवासमा बस्नुभएकी सम्माननीय राष्ट्रपतिले हतार हतार जे प्रमाणीकरण गर्नुभयो, यो अत्यन्त गल्ती भएको छ। यस्ता खेल सम्पूर्ण बन्द गरेर कोरोना विरुद्धको सङ्घर्षमा एक भएर अगाडि जानुपर्छ। अब नेपाली काङ्ग्रेसको आधिकारिक धारणा चाहिँ यो अध्यादेशप्रति तपाईँले भनेको ठ्याक्कै हो, यही नै हो। होइन, हाम्रो पार्टीको अधिकार आज प्रेस्टिज भएको छ, होइन, र फेरि हामी यसमा बसेर छलफल गर्छौँ। तर अहिले सरकारले अहिलेको समयमा विश्व स्वास्थ्य संगठनले नेपाल कोरोना भाइरसको उच्च जोखिममा छ र अहिले सम्पूर्ण नेपाली जनता, सम्पूर्ण राजनीतिक पार्टी सबै क्षेत्रबाट अहिले देशमा राष्ट्रिय एकताको र कोरोनाबाट होइन सफलता विजय पाउनको लागि हामी अब सबै उतातिर लागेको अवस्थामा र सरकारले अहिले जुन अध्यादेश ल्याएको छ, यो अध्यादेश भनेको नेपालको संविधानको मर्म र भावनामाथि प्रहार भएको छ। दोस्रो, नेपाली जनताले सदियोदेखि नेपालमा राजनीतिक स्थिरता खोजेको र यो सरकार त्यही स्थिरताको परिणाम हो, बहुमतको सरकार हो। र अहिले यो घटनाले नेपालमा अराजकता अस्थिरताको निर्माण हुन्छ, त्यस कारणले यो कुनै हालतमा यो सरकारले जुन प्रकारको यो अध्यादेश ल्याएको छ, यो मलाई लाग्छ कि अहिले ल्याउनु पर्ने अवस्था थिएन। जबकि नेपालमा स्वाभाविक रूपमा लोकतन्त्रको लागि राजनीतिक पार्टी जति सबल र सक्षम र मजबुत हुन्छ, त्यति नै नेपालमा आएन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन्छ। र अहिलेको अवस्थामा जसरी एकात्मक सोच, एकात्मक हिसाबले जुन प्रकारले ल्याएको छ कि पार्टीहरूलाई, दलहरूलाई विभाजन गर्नको लागि, त्यसमा खासै मलाई लागेको छ कि यो समाजवादी र राष्ट्र पार्टीलाई होइन जुन विभाजन गर्नको लागि जुन विधेयक ल्याएको छ दलको एन, मलाई चाहिँ कि यो सबै सोचेर सम्झेर संविधानमा केन्द्र र के अरे संसदमा ल्याए राखेको थियो, किनकि विगतमा धेरै पार्टीहरू फुटे, यसलाई देशमा धेरै चाहिँ लोकतन्त्रहरू कमजोर भए, त्यो कुरालाई बिर्सेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउनको लागि जुन ल्याएको छ र त्यसको एउटै हामीले अब खास गरेर राजपा र समाजवादी पार्टी बिचमा एकताको जुन होइन प्रतिअगाडि हाम्रो बढिरहेको छ, त्यसलाई न्यूनीकरण गर्नको लागि, कमजोर गर्नको लागि, पार्टी विभाजन गर्नको लागि, यो देशमा पहचान र संहिताको लागि लड्ने सङ्घशक्तिहरू होइन, जुन देशमा शान्ति चाहन्छ, जो स्थिरता चाहन्छ, जो देशमा समृद्धि चाहन्छ, विकास चाहन्छ, त्यस्ता शक्तिहरूलाई जुन अहिले सरकारको यो अध्यादेशबाट जुन ल्याएको छ, यसले मलाई लाग्छ कि मुलुकमा यसले शान्ति स्थिरता र समृद्धि
त्यही बाटो चाहिँ यो सरकार जाँदैन, यो सरकारले ल्याएको जुन नारा छ त्यो कल्पित प्रमाणित हुनेछ। त्यस कारणले पनि यो सरकारले ल्याएको अध्यादेश मलाई चाहिँ त्यसले फिर्ता गर्नुपर्दछ। र त्यसको लागि हामी दुईटै पार्टी चारै बसेर होइन हामीले यो एकता प्रक्रियालाई अगाडि बढाउँछौँ र यो बढिसकेपछि स्वाभाविक रूपमा यसमा यसमा के कुन उद्देश्यले ल्याएको भने त्यसको होइन पूर्ति हुन्छ, त्यसको होइन जनतामा जानकारी जान्छ। त्यस कारणले हामीले यो कुरालाई अगाडि बढाउँछौँ। अब प्रधानमन्त्रीले दुई तिहाई मलाई आवश्यक पर्यो भन्ने जस्तो भावहरू विश्लेषणहरू पनि सुनिन्छ, यति बेलामा सरकार प्रधानमन्त्रीलाई दुई तिहाई किन चाहिएको, त्यो आशंका गर्नु के गर्नुभएको छ? होइन, प्रधानमन्त्रीले दुई तिहाई त सधैँ थियो नि त, समाजवादी पार्टी गएर दुई तिहाई त सधैँ थियो नि त, दुई तिहाई त संविधान संशोधनको लागि न हो। हामीले त संविधान संशोधन गर्छौँ, संविधान संशोधनको मुद्दा चाहिँ र विभिन्न मागहरू होइन मधेसको अन्य अन्य जुन मागहरू छ सबैलाई हामी सम्बोधन गर्छौँ, यो संविधानलाई हामी पूर्णता दिलाउँछौँ, सबैको संविधान बनाउँछौँ भन्ने त समाजवादीसँग हस्ताक्षर गरेको हो। र दुई तिहाई त्यहाँ छँदै थियो, अनि सधैँ चाहिँ दुई तिहाईको हो, दुई तिहाई दिनको भरमा होइन दुई तिहाईको सरकार त पहिला तर्साउने डराउने होइन काम त थियो त्यति बेला। त्यस कारण दुई तिहाईलाई किन हट्यो त, किन हट्यो त्यो समाजवादीले भन्दाखेरि दुई तिहाईले मलाई छ कि राष्ट्रिय सवालमा राष्ट्रिय मुद्दाको सवालमा सर्वसम्मतै भएको छ। देशमा कुनै प्रकारको समस्या आउँदाखेरि, देशमा कुनै प्रकारको सङ्कट विपत्ति आउँदाखेरि सबै राजनीतिक पार्टीहरूले, हामी त चार पार्टी नै छौँ त्यो राष्ट्रिय पार्टी, हामी त्यो सरकारलाई सधैँ सहयोग समर्थन गर्दै आएका हौँ। विगतमा पनि हामीले गरे, अहिले पनि हामीले के भने हाम्रो माग मुद्दालाई सम्बोधन गरेर हामी सरकारलाई समर्थन गर्न तयार थियौँ। राजमा पार्टी भन्दाखेरि सरकारले काम चाहिँ केही नगर्ने, विश्वासको वातावरण चाहिँ नबनाउने, अनि दुई तिहाई के को लागि आवश्यकता, पार्टी विभाजन गरेर मुद्दा ल्याओस् न, के को लागि होइन दुई तिहाई चाहिन्छ सरकारले, त्यो त नेपाली जनताले थाहा पाउनु पर्यो, पार्टीले थाहा पाउनु पर्यो, यी सबै सरकारले ल्याओस् न। दुई तिहाई के को लागि हो, मुलुकको लागि हो, मुलुकको राष्ट्रिय हितको लागि हो, मुलुकको समृद्धिको लागि हो, राजनीतिक स्थिरताको लागि त हामी सहयोगै गर्न तयार छौँ। अनि यतातिर कामै नगर्ने, अनि चाहिँ यो मलाई लाग्छ कि यो प्रतिपक्षी दलहरू भन्दा पनि आफ्नै भित्रको जुन अहिले कम्युनिस्ट पार्टीहरूको भित्र शक्ति सन्तुलन जुन देखिएको छ, त्यो शक्ति सन्तुलन पनि ठिकठाक गर्नको लागि यसरी अब यो दुईटै पार्टीलाई होइन कमजोर बनाउनको लागि, पार्टीलाई कमजोर बनाउनु भनेको कुनै पनि मुलुकमा लोकतन्त्रलाई कमजोर बनाउनु हो। त्यस कारण हामी चाहन्छौँ कि सरकारले यो कदम, यो उचित समय छैन, त्यो उचित काम गरेन, यसलाई सरकारले फिर्ता गर्नुपर्दछ। र मलाई लाग्छ कि अहिले सबै मिलेर यो जुन कोरोनाको जुन अहिले देशमा सङ्कट छ त्यसलाई समाधान गर्नको लागि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भने यो थियो अहिलेको समय र माग, यो यो बिना समय र मागको होइन सरकारले जुन प्रकार ल्याएको छ, स्वयं सत्ताधारी पार्टीहरू बिचमा आचर छ, उहाँहरू त कसैसँग सरसल्लाह भइकन त्यस्तो स्थिति छ। त्यस कारण यी सबै सवालहरूमा अहिले जुन ल्याएको छ त्यसले मुलुकलाई शान्ति र स्थिरता दिँदैन। अब यो अध्यादेश जारी गर्नुमा नि यादव सर वैदेशिक हस्तक्षेप छ भनेर पनि भन्ने गरेको छन्, तपाईँलाई के लाग्छ? होइन, मलाई त कहाँ कहाँबाट वैदेशिक वैदेशिक हस्तक्षेप छ भने हजुर कतैबाट मैले देखिरहेको छैन। खै उहाँलाई त्यस्तो लागेको छ भने उहाँले त्यो कुरा त ल्याउनु पर्यो नि त, त्यही काला पानीको बारेमा बोलाउनु भयो सर्वदलीय बैठक, सर्वदलीय बाट यो सरकारलाई माइन्डर दिएको हो। नेपालको इतिहासमा यो सरकार सबभन्दा बलियो सम्बन्ध समर्थन पाएको सरकार हो, कामै गर्न सकेन। अनि चाहिँ कहिले वैदेशिक हस्तक्षेप देख्ने होइन, अधिकारको कुरा गर्दाखेरि माग्दाखेरि चाहिँ विभिन्न प्रकारको कुराहरू सरकारले देख्ने, यो सरकारकै सोचाइ जुन भयो नि त्यो मलाई चाहिँ कि ठिक सोचाइ छैन। सरकारले यो सोचाइमा परिवर्तन गर्नुपर्ने हुन्छ, यो गलत कुरा हो। हस् सर, तपाईँको महत्त्वपूर्ण विचार र समय दिनुभयो त्यसको लागि धन्यवाद सर।